देश चिन्तन यो अनसुन छन्दमा छ। नेपाली घरको पाली मात्र बाँकी रह्यो किन, गोर्खाली मन भो खाली जाली भित्र छिर्यो किन। किसानको गिर्यो सान हर्ष फल्दैन घानमा, शिक्षाको सिक कता भाग्यो छ्या मात्रै छ विचारमा। शिक्षाको सिक कता भाग्यो छ्या मात्रै छ विचारमा। इलामो लामो लागेर बढ्दै जान्छ चियासरी, झापाको काम होस् पाको आस्थामा नपरोस् झरी। दोधाराका सुके धारा चाँद खोज्दैछ चाँदनी, कैलालीले छरोस् लाली देशमा देशमा पनि। अग्लो सगरमाथाको माथा बगर भोकिन, पाथी भरा भरी पाथी रित्तो पार्न जुट्यो किन। हलेसीमा चुलेसीको धार भित्र छिर्यो अरे, त्यो बढी मालिका उसला माली चिन्न सक्यो भने। त्यो बढी मालिका उसला माली चिन्न सक्यो भने। विदेह देहको खोजी गर्दैछन् रे यताउता, सीताजी भोकले जल्दै टिप्छिन् रे ती जुठा सीता। यशोधरा यसो हेर्छिन् बुद्धु छन् बुद्ध सेवक, यशोधरा यसो हेर्छिन् बुद्धु छन् बुद्ध सेवक। राको बोकेर हिँड्दैछन् हाम्रा राहुल काहुल, राको बोकेर हिँड्दैछन् हाम्रा राहुल काहुल। हाम्रा अरनीको जल्दा निको पार्ने छके बुटी, हाम्रा अरनीको जल्दा निको पार्ने छके बुटी। कुटीमा भ्रिकुटीलाई मार्दैछन् रे कुटी कुटी। के चना हो र, के चना हो र कसरी बिक्छ मूल्यमा। दार्चुला के चुला हो र किन जल्दछ अग्निमा। के चना हो र कसरी बिक्छ मूल्यमा। दार्चुला के चुला हो र किन जल्दछ अग्निमा। हिमाल माल पाएर चालै नपाउने भयो, पहाड हाड मात्रै छ मांसपेशी कता गयो। मधेस देशको सिङ्गो ढुकुटी भर्छु भन्दछ, नेपाल स्नेहले पाल यही नै स्वर्ग बन्दछ।